बेस्ट फोन अन्डर ट्वेन्टी फाइभ थाउजन्ड इन नेपाल आजको भिडियोमा चाहिँ मैले नेपालमा पच्चिस हजारको प्राइस ब्राकेटमा पाइने धेरै फोनहरूमध्ये जम्मा दुईवटा मा फोन मात्र सेलेक्ट गरेको छु र क्याटेगोरीको कुराहरू चाहिँ हुन्छ नि फुल एचडी प्लससम्मको डिस्प्ले हुनु पऱ्यो तर यसपाल चाहिँ दुईवटै फोनको सुपर एमएलए डिस्प्ले रहेको छ है ब्याट्रीको कुराहरू चाहिँ पाँच हजार एमएससम्म ब्याट्री अझ फास्ट चार्ज भए त छ राम्रो र पर्फर्मेन्स चाहिँ एक एकदमै म्याटर गर्छ नम्बर वान फोन हुनलाई पर्फमेन्स एकदमै म्याटर गर्छ हाम्रो लिस्टमा ओके अब सुरु गरौँ है त भिडियो सुरु गरौँ पहिले पहिला यतापट्टि यो च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेँ साइडमा रहेको बेलुकाले थिचेर अल पनि थिच्न नबोल्नु होला ताकि मेरो च्यानलमा अपलोड भएको भिडियो तपाईँले कति पनि मिस नगर्नुहोस् ओके साथीहरू अन्डर ट्वेन्टी फाइभ थाउजन्डको प्राइस ब्राकेटमा मैले जम्मा दुईवटा फोन लिस्ट गरेको छु र मेरो सेकेन्ड प्रायोरिटी अथवा नम्बर टूमा राखेको छु मैले स्यामसङको स्यामसङ ग्यालेक्सी एम ट्वेन्टी वानलाई यो फोनको डिजाइनको कुराहरू चाहिँ एकदमै ट्रेडिसनल डिजाइन पाउनुहुन्छ त्यस्तो युनिक डिजाइन केही पनि छैन है प्लास्टिक ब्याग पाउँछ पछाडितिर अनि त्यसरी डिस्प्लेको कुराहरू चाहिँ यसमा तपाईँले सिक्स पोइन्ट फोर इन्चको फुल एचडी प्लस डिस्प्ले पाउनुहुन्छ सुपर एमएल डिस्प्ले पाउनुहुन्छ एकदम राम्रो कुरा त्यसै गरी प्रोसेसको कुराहरू चाहिँ यसमा तपाईँले एक्जिनको नाइन सिक्स वान वान प्रोसेसर पाउनुहुन्छ यो चाहिँ स्यामसङकै प्रोसेसर है टेन नाइनोमिटर बेस्ट प्रोसेसर हो जसको स्कोरको कुरा कुराहरू चाहिँ वान लाख नाइन्टी फाइभ थाउजन्डसम्मको एन्टिडो स्कोर पाइएको छ साथै यसमा एलिडिडिआर फो एक्स रेम टाइप पाउनुहुन्छ त्यसै गरी क्यामराको कुरा चाहिँ यसमा तपाईँले फोर्टी एट म्यागक्सलको ट्रिपल क्यामेरा सेट पाउनुहुन्छ जसको प्राइमेरी सेन्सर चाहिँ फोर्टी एट मेगाक्सलको रहेको छ भनेदेखि एट मेगाक्सलको अल्ट्रा वाइट अनि फाइभ म्यागक्सलको डेप्थ क्यामेरा साथै फ्रन्ट साइडतिर तपाईँ अहिले ट्वेन्टी मेगासलको क्यामरा पनि पाउनुहुन्छ अनि ब्याट्रीको कुरा चाहिँ यसमा तपाईँले छ हजार एमएचको ब्याट्री पाउनुहुन्छ साथै फिफ्टिन वाटको फास्ट चार्जर पनि अब फिफ्टिन वाटलाई फास्ट चार्ज भन्ने या नभन्ने है तपाईँको अलमोस्ट थ्री आवर जति लाग्छ तपाईँको छ हजार एमएच ब्याट्रीलाई फिफ्टिन वाटको चार्जरले फुल चार्ज गर्नलाई तर चार्ज गरिसकेपछि तपाईँको एक दुई दिन मजाले टेक्छ ब्याट्री त्यसको लागि ढुक्कै रहनुहोस् त्यस गरी यो फोनमा तपाईँले सबै सेन्सरहरू पाउनुहुन्छ फिङ्गर प्रिन्ट सेन्सर फेस अनलक हेडफोन ज्याकहरू सबै पाउनुहुन्छ अनि साथीहरू सबैभन्दा इम्पोर्टेन्ट कुरा यो फोनलाई मैले लिस्टमा राख्नु कारण चाहिँ यो फोनमा रहेको युआई रहेको छ यो फोनमा तपाईँले स्यामसङको वान युआई पाउनुहुन्छ चा। जसले चाहिँ क्लोज टु स्टक एन्ड्रोइड एक्सपिरियन्स प्रोभाइड गर्छ तपाईँहरूलाई यही प्राइस ब्राकेटमा पाइने अरू रेडमी फोनहरू जस्तो यो फोनमा कुनै एड छैन कुनै ब्लुटुथ छैन तपाईँले एकदम क्लिन एक्सपिरियन्स पाउनुहुन्छ अनि पर्फर्मेन्सको कुराहरू चाहिँ यो फोनमा रहेको एक्जिनोस नाइन सिक्स वान वानले तपाईँलाई एकदमै डिसेन्ट लेभलको पर्फर्मेन्स प्रोभाइड गर्छ डेली युएसएसमा त तपाईँको एकदमै राम्रो पर्फर्मेन्स प्रोभाइड गर्छ भने गेमिङ पोइन्ट अफ भ्यूको हिसाबले लिस्टमा नम्बर वानमा रहेको फोनको जतिको राम्रो गेमिङ त प्रोभाइड गर्दैन तर जियोस राम्रै तपाईँले गेमिङ एक्सपिरियन्स पाउनुहुन्छ र प्राइसको कुराहरू चाहिँ यसमा तपाईँले फोर जिबी सिक्स टू जिबी चाहिँ ट्वेन्टी वान थाउजन्ड ट्रिपल नाइनमा पाउनुहुन्छ भनेदेखि सिक्स जिबी वान ट्वेन्टी एट जिबीको प्राइस चाहिँ ट्वेन्टी फाइभ थाउजन्ड ट्रिपल नाइन राखिएको छ सबै ओभरअल हेर्दाखेरि चाहिँ राम्रै फोन पाउनु भएको छ स्यामसङको तर्फबाट वान अफ द बेस्ट क्यामेरा पाउनु भएको छ पर्फर्मेन्स पनि डिसेन्ट लेभलको पर्फर्मेन्स पाउनु भएको छ सबैभन्दा इम्पोर्टेन्ट कुरा त कुनै एड छैन कुनै ब्लुडेड छैन स्यामसङको तर्फबाट एकदमै राम्रो फोन पाउनु भएको छ र यदि तपाईँले स्यामसङको फोन चलाउन मन छ अन्डर ट्वेन्टी फाइभ थाउजन्ड भनेदेखि यो तपाईँको लागि एकदमै बेस्ट डिल हुन सक्छ त्यसै गरी साथीहरू अन्डर ट्वेन्टी फाइभ थाउजन्डमा मेरो फर्स्ट प्रायोरिटी अर्थात् लिस्टको नम्बर वानमा रहेको छ रेडमी नोट टेन सुरुमा यसको डिजाइनको कुराहरू चाहिँ तपाईँले एकदमै राम्रो डिजाइन पाउनु भएको छ अन्डर ट्वेन्टी फाइभ थाउजन्डको प्राइस ब्राकेटमा एकदमै युनिक डिजाइन पाउनु भएको छ अनि त्यसै गरी यो फोनको डिस्प्लेको कुराहरू चाहिँ यसमा पनि तपाईँले सिक्स पोइन्ट फोर थ्री इन्चको फुल एचडी प्लस सुपर एमले डिस्प्ले पाउनु भएको छ त्यसै गरी प्रोसेसर कुराहरू चाहिँ यसमा तपाईँले स्न्यापड्रेगनको सिक्स सेभेन्टी एट प्रोसेसर पाउनु भएको छ चा, जो चाहिँ इलेभेन नाइन बेस प्रोसेसर हो जसको एन्टिटो स्कोरको कुरा चाहिँ तपाईँको अलमोस्ट टू लाख ट्वेन्टी थाउजन्डसम्मको एन्टिडो स्कर पाउनुहुन्छ यसमा अनि त्यसै गरी यसमा तपाईँले एलपिडी डाइभ फोर एक्स ऱ्याम पाउनु भएको छ युएफएस टू पोइन्ट टू स्टोरेज टाइप पनि पाउनुहुन्छ क्यामेराको कुरा छ यसमा तपाईँले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ फोर्टी एट मेगापिक्सलको जसको प्राइमेरी सेन्सर रहेको छ सोनीको फोर्टी एट मेगासलको सेन्सर है त्यस गरी एट मेगापिक्सल अल्टरनेट सेन्सर टु मेगाक्सलको म्याक्रो अनि टु मगाक्सल डेप सेन्सर अगाडि चाहिँ चाहिँ पन्चहोलको साथ तपाईँले थर्टिन मेगा एक्सेलको क्यामेरा पनि पाउनुहुन्छ अनि त्यस गरी ब्याट्रीको कुरा चाहिँ यसमा तपाईँले पाँच हजार एमएसको ब्याट्री पाउनुहुन्छ अनि थर्टी थ्री वाटको चार्जर पनि पाउनुहुन्छ बक्समा एकदमै राम्रो कुरा चाहिँ त्यसै गरी सेन्सरको रहेछ यसमा तपाईँले सबै सेन्सरहरू पाउनुहुन्छ है साइड माउन्टेड डेड फिङ्गर प्रिन्ट सेन्सर आइआर ब्लास्टर फेस अनलक है यसमा तपाईँले हेडफोन ज्याक पनि पाउनुहुन्छ अनि साथीहरू यसमा तपाईँले डुवेल स्पिकरको सपोर्ट पनि पाउनुहुन्छ एकदमै राम्रो कुरा चाहिँ है साथीहरू सबै ओभरअल हेर्दाखेरि चाहिँ यो फोनलाई चाहिँ मैले नम्बर वानमा राखेको छु डिस्प्लेको पोइन्ट अफ भ्यूमा पनि तपाईँले राम्रो डिस्प्ले पाउनु भएको छ क्यामेरा पनि तपाईँले बेस्ट क्यामेरा पाउनु भएको छ ट्वेन्टी फाइभ थाउजन्डको प्राइस ब्राकेटमा था। त्यसै गरी तपाईँले ब्याट्री पनि राम्रो ब्याट्री पाउनु भएको छ थर्टी थ्री वाटको फास्ट चार्ज पनि पाउनु भएको छ त्यसरी पर्फर्मेन्सको हिसाबले पनि एकदमै राम्रो पर्फर्मेन्स पाउनु भएको छ स्न्याप ड्रागन सिक्स सेभेन हेरे गेमिङ पोइन्ट अफ भ्यूको हिसाबले पनि तपाईँले एकदमै राम्रो गेमिङ पाउनु भएको छ यो फोन जतिको गेमिङ अरू कुनै पनि फोनमा पाउनु हुँदैन अन्डर ट्वेन्टी फाइभ थाउजन्डको प्राइस ब्राकेटमा त्यस गरी तपाईँले पब्जी पनि यसमा तपाईँले हाई सेटिङसम्म खेल्न सक्नुहुन्छ अनि साथीहरू फाइनली प्राइसको कुराहरू चाहिँ यसको बेस्ट भेरिएन्टको प्राइस फोर जिबी सिक्सटी फोर जिबीको चाहिँ ट्वेन्टी वान थाउजन्ड टुवेल्भ नाइन राखेको छ अनि हायर भेरिएन्टको प्राइस चाहिँ बढ्दो क्रममा छ साथीहरू म चाहिँ यसको बेस्ट भेरिएन्ट नै बाई गर्न प्रिफर गर्छु किनकि तपाईँले ट्वेन्टी वान थाउजन्ड ट्रिपल नाइनमा एकदमै राम्रो डिल पाउनु भएको छ अझ तपाईँ अफलाइन मार्केटमा जानुभयो भने तपाईँ अझ कम्म पनि किन्न सक्नुहुन्छ मेरो एकजना भाइले ट्वेन्टी वान थाउजन्डमा रेडमी नोट टेन ल्याएर आएको थियो कि एकदमै राम्रो कुरा तपाईँ बार्गेनिङ गर्न सक्नुहुन्छ ट्वेन्टी वान थाउजन्ड पनि पाउनु सक्नुहुन्छ तपाईँले रेडमी नोट टेन तपाईँको बेकारमा सिक्स जिबी रेकमको लागि ट्वेन्टी फाइभ थाउजन्ड तिरेर राख्नुपर्छ जस्तो लाग्दैन मलाई यदि तपाईँ ट्वेन्टी फाइभ थाउजन्ड तिर रेडी हुनुहुन्छ भने नेपालमा छिट्टै नै रेडमी नोट टेन प्रो लन्च हुँदैछ त्यसको लागि वेट गरेको अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ र यदि तपाईँले बेस्ट रेड नै भइप्छ भनेदेखि तपाईँको लागि ट्वेन्टी वान थाउजन्ड ट्रिपल नाइन एकदमै बेस्ट डिल रहेको छ अझ अफलाइन मार्केटमा त अझ कम्मा पनि लिन सक्नुहुन्छ तपाईँले ओके साथीहरू यही थियो आजको भिडियो तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो मलाई लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबुल्नु होला किनकि म तपाईँ समक्ष यस्तै इन्ट्रेस्टिङ भिडियो ल्याएर आउँछु ओके बाबाई